मेरो प्यारा प्यारा भ्युअर्सहरूलाई नमस्कार। आज मैले मनै लोभ्याउने यो पिनटको रेसिपी लिएर आएको छु। यो एकदमै प्रोटिनले भरिपूर्ण छ। यो बच्चाहरूलाई त झन् एकदमै मनपर्छ। माघे सङ्क्रान्ति स्पेशल यो पिनटको चिक्कीवाला रेसिपी आज हजुरहरूको लागि एकदमै हेल्दी पनि छ अनि खाँदाखेरि चाहिँ एकदमै टेस्टी छ। महिनौँ राखेर खान मिल्छ। यो यति धेरै क्रन्ची छ नि, हजुरहरूलाई मैले आवाज सुनाउँछु, सुन्नु है। यसलाई सुन्नुभयो त? यति धेरै क्रन्चीवाला रेसिपी बनाउनको लागि आउनुहोस्। 1 चम्मच घी अनि 1 कप जागरी, 1 कप पिनट अनि थोरै चाहिँ सोडा। आज मैले एकदमै अलग तरिकाले बनाउँदैछु। सायद यो तरिकाले एकदमै कमैवालाले बनाउँछन् होला। यो एकदमै सजिलोसँग बन्छ अनि एकदमै युनिक रेसिपी छ। हजुरहरूले पुरा हेर्नु होला अनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, किनभने मैले यसमा इन्डियन रेसिपीका साथमा नेपाली रेसिपी र एकदमै धेरै अपलोड गर्ने गर्छु, जसले हजुरहरूलाई एकदमै हेल्प हुन्छ इन्डियन रेसिपी सिक्नको लागि पनि अनि नेपाली रेसिपी त भइ नै हाल्यो। आउनुहोस् अब भिडियोतर्फ लागौँ। सबैभन्दा पहिला मैले पिनटलाई चाहिँ लगभग 1 मिनट जति हाई फ्लेममा यसलाई भुटेर यसको बाहिरको छिल्का निकालेँ। अब त्यसपछि चाहिँ पहिले एउटा प्यानमा चाहिँ 1 कप जागरी लिएँ। 1 कप जागरी अनि त्यसलाई चाहिँ मैले 1 चम्चा घिउ राखेर यसमा बिल्कुल पानी नराख्नु होला नि, याद गर्नु है, फर्स्ट स्टेपमै बताउँदैछु। 1 कप पानीको 1 कप यसमा जागरी लिनु भएको छ भने 1 कप पिनट चाहिन्छ, बराबर अमाउन्टमा चाहिन्छ। 1 कप भेलीको साथमा 1 कप पिनट अर्थात् 1 कप मुमफली। अनि त्यसपछि चाहिँ यसमा बिल्कुल पानी राख्ने होइन, केही पनि नराखिकन अनि 1 चम्मच चाहिँ घिउ राख्नु होला। यसले पगाल्न काम गर्छ। अनि यसलाई चाहिँ यसरी हल्का, यसलाई चाहिँ हाई फ्लेममा बिल्कुल नगर्नु होला, एकदमै लो फ्लेममा यसलाई पकाउनु पर्ने हुन्छ। यसलाई चाहिँ हाई छ भने चाहिँ लो गरिहाल्नु है। अनि त्यसपछि चाहिँ यसलाई लगातार चलाउनु पर्ने हुन्छ। जब यो हल्का हल्का यसको कलर चेन्ज हुन्छ नि, अनि त्यसपछि चाहिँ 1 पिन्च सोडा राखिदिनुहोस्। यसले यति क्रन्ची बनाउँछ अनि हामीहरूको जुन पिनट चिक्की छ नि, यो चाहिँ एकदम खानको लागि चाहिँ टेस्टी हुन्छ यसले। अनि त्यस कारणले चाहिँ यसलाई राम्रोसँग यसरी चलाउनुहोस्। थोरै मात्रामा 1 पिन्च मात्रै राख्ने हो है। फेरि सोडा चाहिँ हजुरले धेरै अमाउन्टमा बनाउनु भएको छ भने चाहिँ धेरै राख्न सक्नुहुनेछ। मैले त मात्र 1 कपको बनाउँदैछु, त्यस कारणले मैले थोरै 1 पिन्च राखेँ। अब त्यसपछि ब्याटर रेडी भयो कि भएन भनेर चाहिँ पानीमा यसरी थोरै राख्नु होला। अनि राखिसकेपछि यो यस्तो टुक्रा पार्दाखेरि नि एकदम राम्रोसँग क्रन्ची पाराले टुक्रा हुने हुन्छ है, अनि तब बल्ल बन्छ। यदि टुक्रा राम्रोसँग क्रन्ची पाराले यस्तो प्याट्ट पारेर भाँच्दाखेरि चाहिँ प्याट्ट भाँचिएको छैन भने चाहिँ अझै पकाउनु पर्ने हुन्छ। हजुरको ब्याटर रेडी भएको छैन भन्ने थाहा हुन्छ। यदि प्याट्ट भाँचिएको छ, साना साना टुक्रामा भाँचिएको छ भने चाहिँ यो एकदमै पर्फेक्ट भयो। अब यो चाहिँ रेडी भइसक्यो है भन्ने चाहिँ हामीहरूले थाहा हुन्छ। त्यसपछि चाहिँ हजुरहरूले याद गर्नुपर्ने हुन्छ यसमा चाहिँ पिनट अर्थात् मुमफली। हजुरहरूको ठाउँमा चाहिँ के भन्नुहुन्छ भन्नु होला है कमेन्ट बक्समा। हामीहरूको घरतिर चाहिँ यसलाई सानो बदाम भन्ने गर्दछौँ यसलाई चाहिँ। अब यसरी राखिसकेपछि चाहिँ एकदम हतारमा मसँग चाहिँ एउटा प्लास्टिकमा मसँग बटर पेपर थिएन, अनि त्यस कारणले काम चलाउनको लागि प्लास्टिकमा मैले यसरी राखेँ। हजुरहरूसँग बटर पेपर छ भने चाहिँ बटर पेपरमा चाहिँ एकदम बेस्ट हुन्छ है, हेल्दी पनि हुन्छ। आफूसँग चाहिँ जे थियो त्यसले काम चलाएँ है मैले चाहिँ। अब त्यसपछि चाहिँ यसरी एउटा यो बटर पेपर अर्थात् हजुरहरूले प्लास्टिकमा के राख्न चाहनुहुन्छ त्यसमा राखेर चाहिँ यसलाई एकदम छिटो गरेर यो जुन प्लास्टिक छ यो चाहिँ एकदम मोटो टाइपको प्लास्टिक छ, त्यसले गर्दा चाहिँ यो पग्लिँदैन है मैले लिएकोवाला चाहिँ। अब त्यसपछि चाहिँ यसलाई चाहिँ यसरी छिटो गरेर यसलाई आफ्नो सेपमा बनाइहाल्नुपर्छ। हजुरले ढिलो गर्नुभयो भने नि फेरि आफ्नो सेपमा काट्न सकिँदैन, किनकि यो एकदमै छिटो चाहिँ यो एकदम जम्छ चाँडो नि। त्यस कारणले चाहिँ हातले चाहिँ छिटो यो बेलनाको सहायताले यसलाई सेप बनाइहाल्नुहोस्। अनि त्यसपछि मन चाहे हिसाबले चाहिँ हजुरले आफ्नो सेपमा काट्न सक्नुहुनेछ। मैले चाहिँ यसलाई चाहिँ रेक्ट्याङ्गल सेपमा काट्न जाँदैछु। अब यसरी मैले पहिला होरिजेन्टल अनि यसरी ठाडो र तेर्सो गरेर काटेको छु। यसलाई चाहिँ हजुरहरूले कस्तो हिसाबले काट्न सक्नुहुनेछ, कस्तो हिसाबले काट्न मन लाग्नेछ त्यस हिसाबले चाहिँ काट्न सक्नुहुनेछ।
हजुरहरूले अझैसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। मैले चाहिँ यस्तै यस्तै युनिक रेसिपी लिएर आउँछु नि छुट्ला नि फेरि, होइन र? अब मैले यसरी चाहिँ चिक्कीको रेसिपी बनाएर हजुरलाई देखाएँ। यो माघे सङ्क्रान्तिमा चाहिँ हजुरहरूले पनि हजुरको बेबीलाई, हजुरको फ्यामिली चाहिँ यसरी नै चिक्की बनाएर खानु होला है। एकदमै टेस्टी हुन्छ, एकदमै मिठो मानेर खानु गर्नुहुन्छ सबैजनाले। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो हजुरको कमेन्ट रेसिपी किचनमा चाहिँ गर्न चाहिँ नबिर्सनु होला। आजको लागि यति नै। ह्याप्पी माघे सङ्क्रान्ति। ओके, बाई बाई।